प्रदेश नम्बर एक में सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 को पूर्ण रूप में पालना गराउने निर्णय गरिएको छ। सामाजिक विकास मंत्रालय में शुक्रवार साँझ बसेको बैठकले सुर्तीजन्य पदार्थ नियन्त्रण गर्न सो ऐनलाई अझ प्रभावकारी रूप में कार्यान्वयन गराउने निर्णय गरेको मंत्रालय का प्रवक्ता डाक्टर सुरेश मेहताले जानकारी दिएका छन्। कोरोना भाइरस को जोखिम हुन नदिन पनि सो ऐनलाई प्रभावकारी कार्यान्वयन गर्दै सुर्तीजन्य पदार्थ नियन्त्रणमा पूर्ण रूपमा पालना गराउने निर्णय भएको उनले बताएका छन्। प्रदेश सरकार मन्त्री परिषदले गत माघ 13 गते प्रदेशलाई सुर्तीजन्य पदार्थ नियमन र नियन्त्रण युक्त बनाउने निर्णय गरेको थियो। सो मन्त्रालयले सरकारवाला पक्षसँगको समन्वय र सहकार्यमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम संचालन गर्दै आइरहेको छ।